Have you ever wondered how to find the third sides of a right angle triangle when two sides are given? And the answer lies in this formula or theorem, that is Pythagoras theorem, which states that h square equal to p square plus b square. And यो फर्मुला दिने मान्छेको नाम हो पाइथागोरस. सपोज तिमीहरूबाट पनि कसैले यो फर्मुला कुनै डिराइभ गर्यो भने आफ्नो नेमले कहीँ फर्मुलाको नाम राख्ला, त्यस्तै उहाँले पनि आफ्नो नामले पाइथागोरस थ्योरम भनेर राख्नु भएको छ. फर्मुला प्रुभ कसरी गर्ने अर डिराइभ कसरी गर्ने भन्ने आज पढ्नेछौँ. एट फर्स्ट स्टेटमेन्ट भनेको इन अ राइट एंगल्ड ट्रायंगल द स्क्वायर of hypotenuse is equal to the sum of square of the remaining sides. And suppose right angle triangle A B C, the answer 90 degree. So we'll be writing given in right angled triangle ABC angle B equal to 90 degree. र हामीलाई प्रुभ गर्नु भनेको टु प्रुभ जुन कुनै ट्रायंगलमा हामीले राइट एंगल छ भने हामीले सजिलै हाइपोटेनस थाहा गर्नुपर्छ. हाइपोटेनस भनेको अपोजिट अफ राइट एंगल. यो फिगरमा के भयो एसी. तर हामीले परपेंडिकुलर यो छ कि यो छ, बेस यो छ कि यो छ भन्ने हामीले डिसाइड गर्न सक्दैनौं, बिकज इट डिपेंड्स अपन रिफरेन्स एंगल. सपोज यहाँ रिफरेन्स एंगल थीटा हाल्दियो अनि यो हुन्छ परपेंडिकुलर. सपोज यसको सट्टामा थीटा भनेको यहाँ अल्फा हाल्दियो अनि यसको रिफरेन्समा भन्यो भने परपेंडिकुलर यो भइहाल्यो. द्याट्स वाइ हामीले कहिले पनि परपेंडिकुलर बिना रिफरेन्स एंगलको थाहा गर्न पाइदैन. इक्वल टु एबी स्क्वायर प्लस बीसी स्क्वायर प्रुभ गर्न सक्छौ. इट मिन्स एबी र बीसीबाट जुन कुनै परपेंडिकुलर र बेस हुन सकिन्छ. सो इट डिपेंड्स अपन द रिफरेन्स एंगल. सो टु प्रुभ एसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस बीसी स्क्वायर. यहाँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने भनेको बीडी परपेंडिकुलर एसी. हामीले बी बाट एउटा डी नामको पोइन्ट लिन्छौं जुन कि एसी सँग परपेंडिकुलर छ. इट मिन्स दिस इज 90 डिग्री. एन्ड यो 90 डिग्री भयो भने अर्को पनि स्योरै 90 डिग्री हुन्छ, बिकज यो स्ट्रेट लाइनको सम भनेको 180. नाउ यो क्वेशनको प्रुभ गर्नको लागि हामीले सिमिलरिटीको कन्सेप्ट युज गर्नुपर्छ. सिमिलरिटीको कन्सेप्ट युज गर्नको लागि हामी यहाँ के गर्ने छौं, ट्रायंगल एबीसी सिमिलर टु ट्रायंगल एबीडी. ट्रायंगल एबीडी इट मिन्स दिस ट्रायंगल. र अर्को हामी के गर्छौं, ट्रायंगल एबीसी सिमिलर टु ट्रायंगल बीसीडी. यो ट्रायंगललाई हेराउँदैछ अर्को. इट मिन्स हामीले सिमिलरिटीको कन्सेप्ट युज गर्नु पर्यो. पहिला हामीले यो प्रुभ गर्नेछौँ. त्यसको लागि के गर्नु पर्यो, इन ट्रायंगल एबीसी एन्ड ट्रायंगल एबीडी. फर्स्ट हामीले सिमिलरिटीको लागि सिम्पली यहाँ एएए एंगल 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 एक्जियम युज गर्नेछौँ. सबभन्दा पहिला ट्रायंगल एबीसी मा हेर, यो 90 छ, क्लियर. अर्को एबीडी मा हेर, एबीडी मा यो 90 छ. इट मिन्स दुवै 90 भयो भने इक्वल. इट मिन्स एंगल एबीसी इक्वल टु एंगल बीडीए. यो केले एंगलले हामीले एंगल लिएछौँ, त्यसकारण ए. साइड्स लिएको भए हामी के यहाँ लेख्थ्यौं, एस फर साइड्स एन्ड ए फर एंगल. एन्ड हामीले रिजनमा लेख्नु पर्छ बोथ आर 90 डिग्री. सिम्पल. एन्ड सेकेन्ड वान हामीले कमन एंगल खोज्नु पर्ने छ. दुवैमा हेर त कमन नम्बर भनेको ए पनि छ बी पनि छ, ए र बी छ.
बट हामीले बीमा त कमन एङ्गल पाइन सक्दैनौँ किनभने बीबाट एउटा ड्रन गरेको छ। अनि बी कमन एङ्गल भनेको हाम्रो राइट एङ्गल त अलरेडी लेखिसकेछौँ। सो बच्यो के अब ए। अनि एमा यहाँ हेर, यो ट्रायङ्गल ठुलो ट्रायङ्गल लिँदा यसमा ए पर्छ र सानो लिँदा पनि बिएडी त पर्छ। इट मिन्स ए इज कमन एङ्गल। अनि कमन एङ्गल लेख्नको लागि हामी सिम्पली लेख्न सक्छौँ एङ्गल बिएसी इक्वल टु एङ्गल बिएडी एङ्गल एन्ड सेकेन्डमा कमन एङ्गल। र थर्डमा हाम्रो एउटा कुरा ध्यान राख्नुपर्ने छ, इफ टु एङ्गल्स अफ टु ट्रायङ्गल्स आर इक्वल देन द रिमेनिङ्स विल बी अटोमेटिकली इक्वल। त्यो यहाँबाट तिमीहरूले बुझ्नेछौ। सपोज यो 20 छ, यो 80 छ, यो 20 छ, यो 80 छ। इट मिन्स सम अफ एङ्गल्स अफ ट्रायङ्गल भनेको 180 डिग्री। योमा निकाल्यो भने 80 डिग्री आउँछ रिमेनिङ। अनि यसमा पनि निकाल्यो भने कति आउँछ 80 डिग्री। इट मिन्स इफ टु एङ्गल्स अफ टु ट्रायङ्गल्स आर इक्वल देन द रिमेनिङ विल बी अटोमेटिकली इक्वल। सो रिमेनिङ एङ्गल अब कुन बच्यो, यता सी बच्यो र यता डी लिइसकेछौँ, यो यता बी बच्यो। सो एङ्गल एसिबी इक्वल टु एङ्गल एबिडी एङ्गल। थर्डमा रिमेनिङ एङ्गल ट्रायङ्गल एबिडी बाई एएए। फ्याक्ट या एक्जिएम जे पनि लेख्दा भयो। टेबलबाट हामीले यहाँ के पाउँछौँ भने जब हामीले एङ्गल बी लेख्नुहुन्छ तब हामीले यो मिडलको हेर्छौँ, बट हामीले जब साइड्स लेख्नुपर्छ दुवै एक्सट्रिम्सहरू हेर्नुहुन्छ। एक्सट्रिम भनेको साइडको, लाइक एज यसमा साइड्सको हेर्नुपर्दा हामीले यता ए हेर्छौँ, यता सी हेर्छौँ, यता बी हेर्छौँ, यता ए हेर्छौँ। बी सी बी डी ए बी ए डी। क्लियर? इट मिन्स साइडको लागि हामीले एक्सट्रिम्स साइडको पोइन्ट हेर्छौँ अनि एङ्गलको लागि मिडलको हेर्छौँ। सो फ्रम टेबल एसी, फर्स्टमा एसी यो अनि उसको तलमा यो लेख्नु पर्यो बिए। बिए र एबी सेम कुरा छ, सो म बिएको सट्टा एबी लेख्न सक्छु। बिए लेख या एबी लेख, सिए लेख या एसी लेख, सेम, नो डिफरेन्स। इक्वल टु अर्को बिसी बाई बिडी इक्वल टु थर्डमा एबी बाई एडी। क्लियर? अनि रिजनमा लेखिदेऊ कोरोस्पोन्डिङ sides of similar triangles are in proportion। हामीले अब दुवैमा एबी भएको खोज्नेछौँ। यता पनि एबी छ, यता पनि एबी छ। इट मिन्स हामीले यो दुईटा रेसियो लिन सक्छौँ। और एसी बाई एबी इक्वल टु एबी बाई एडी, जुनबाट हामीले के पाउँछौँ एबी स्क्वायर इक्वल टु एसी इन्टु एडी। हाम्रो फर्स्ट इक्वेसन। फर्स्ट इक्वेसन निकाल्यो, त्यसरी ए टु जेड सेम त्यही निकाल्नुपर्छ। अनि अर्को हामीले के गर्नु पर्ने थियो, ट्रायङ्गल एबिसी सिमिलर ट्रायङ्गल, यसको त भइसक्यो, अब यसको गर्नु पर्यो ट्रायङ्गल बिसिडी। हामीले अब यसको गर्नु पर्यो, इट मिन्स सेम स्ट्रक्चर। त्यस्तै फेरि एगेन अब हामी कुन लिन्छौँ, इन ट्रायङ्गल एबिसी एन्ड ट्रायङ्गल बिसिडी। अब यसमा फर्स्टमा छिटो छ, सेम राइट एङ्गल चुज गर। राइट एङ्गलमा पहिला के छ एबिसी, एङ्गल एबिसी इक्वल टु एङ्गल अर्को बिसिडीमा राइट एङ्गल हेर, बिसिडीमा डीमा छ, इट मिन्स बिडिसी एङ्गल। यसको पनि रिजन लेख, बोथ आर राइट एङ्गल्स या बोथ आर 90 डिग्री, जे पनि लेख्दा करेक्ट नै हुन्छ त्यो। अर्को यसमा पनि कमन एङ्गल खोज। हाम्रो के हो एङ्गल सी कमन हो, यो एङ्गल हेर
एबीसी मा पनि पर्छ, योमा पनि पर्छ। इट मिन्स एंगल सी कमन छ। एंगल एसीबी इक्वल टू एंगल बीसीडी एंगल। अब यहाँ हामी रिजन के लेख्छौं, कमन एंगल। त्यस्तै रिमेनिङ एंगल बच्यो कुन, EAC इक्वल टू एंगल CBD यो पनि एंगल। सो अब हामी यहाँ के लेख्छौं, रिमेनिङ एंगल। वन हामीले अब लेख्न सक्छौं ट्रायंगल ABC सिमिलर ट्रायंगल BCD बाई AAA एक्जियम लेख, या यसको सट्टा तिमीले फ्याक्ट पनि लेख्न सक्छौ। अनि जसरी माथि हामीले गए थियौ त्यस्तै सेम यहाँ पनि गर्नुपर्ने छ। फ्रम टेबलबाट हामी के लेख्न सक्छौ, मैले के भन्थे साइडको लागि एक्सट्रिम्स पोइन्टहरु लिनु छ। लाइक एज योमा BC, योमा AB, योमा BD, योमा BC, योमा CD। सो AC बाई BC इक्वल टू AB बाई BD इक्वल टू BC बाई CD। अब हामीले यसमा BC कमन खोज्छौं। पहिला AB खोजेको थियो, अब के खोज्छौं, BC। BC कमन भनेको एउटा यसमा छ, एउटा यसमा छ। और AC बाई BC इक्वल टू BC बाई CD और BC स्क्वायर इक्वल टू AC इंटू CD। हाम्रो सेकेन्ड इक्वेसन पनि आइसक्यो। BC स्क्वायर इक्वल टू AC इंटू CD। यहाँ हामीले AC इंटू CD पाइसकेका छौं। AC इंटू CD सेकेन्ड इक्वेसन। अब हामीले यहाँसम्म गरेपछि फाइनल स्टेपमा पुग्यो जहाँबाट हाम्रो प्रुफ हुन्छ। फाइनली अब एउटा कुरा हेर, हामीले यो दुईटैको सम निकाल्नु छ। इट मिन्स यो दुईटैलाई यहाँ जोड्नु पर्ने। सो एडिङ इक्वेसन फर्स्ट एंड सेकेन्ड वी गेट, हामी के पाउँछौ, AB स्क्वायर प्लस BC स्क्वायर इक्वल टू AC इंटू AD प्लस AC इंटू CD। अब हामीले एउटा कुरा हेर्न सक्छौ, त्यहाँ AC र AC दुवैमा कमन छ अनि प्लस हुँदा हामीले कमन लिनु पर्ने हुन्छ। AB स्क्वायर प्लस BC स्क्वायर इक्वल टू AC कमन लियो भने AD प्लस CD और AB स्क्वायर प्लस BC स्क्वायर इक्वल टू AC इंटू, अब एउटा कुरा हेर, AD भनेको यो पार्ट, CD भनेको यो पार्ट, यो दुवै पार्टको सम भनेको के छ, AC। सो वी क्यान राइट AC इंटू AC। अहिले देयरफोर नलेखौ किनभने हामीलाई एनालिसिसमा यसलाई राख्नु थियो। और इक्वल टू AC स्क्वायर, देयरफोर AC स्क्वायर इक्वल टू AB स्क्वायर प्लस BC स्क्वायर प्रूव्ड। इसको बुझ्नु पर्यो देयरफोर और फाइनली त्यो कुरा भयो। यस्तो दियो भने यसलाई बुझ्नु पर्यो बिङ। थ्यांक यू।